Yeah.
जयमसी प्रियजनहरू हो, आज हाम्रो शनिबारको सेवामा म हजुरलाई स्वागत गर्न चाहन्छु। आशा छ हजुरहरू सबै कुशलै हुनुहुन्छ भनेर। आज हाम्रो जेठको एक गते, जुन नेपाली महिनाको पहिलो दिन र पहिलो शनिबार पनि, हामी प्राय जुन हरेक महिनाको पहिलो शनिबार प्रभुभोज लिने गर्छौँ, तर आज हामी लिने छैनौँ। कारण एक त हामी लकडाउनमा छौँ, र दोस्रो हामीले चाहिँ हजुरहरूलाई पूर्व जानकारी दिन पनि पाएनौँ। तर अर्को शनिबार चाहिँ हामी जुन लकडाउनमा भए तापनि र हामी अनलाइनद्वारा सेवा गरे तापनि हामीले चाहिँ आफ्नो घर घरमै प्रभुभोज लिनेछौँ। अन्त जुन पास्टरको अगुवाई र निर्देशनमा घरको मूलीले चाहिँ जुन त्यो प्रभुभोज चाहिँ वितरण गर्न सक्नुहुनेछ। त्यसैले आउने शनिबार चाहिँ हामी प्रभुभोज लिनेछौँ। त्यसैले हजुरहरूले चाहिँ आफ्नो आफ्नो घरमा चाहिँ रोटी र दागमध्यको रस अथवा कुनै पनि फलफुलको रस चाहिँ तयार पार्न सक्नुहुन्छ। त्यसैले अहिले नै हजुरहरूलाई पूर्व जानकारी हामीले दिएका छौँ। त्यसैले अर्को शनिबार चाहिँ तयारी भएर बस्नुहोस् भनेर अनुरोध गर्छु। हुन्छ, आज हाम्रो जुन चाहिँ मुख्य वचनतर्फ जाउँ, परमेश्वरको वचन। अन्त आज हामी जुन पहिलो राजाहरूको 18 अध्यायको 16-देखि 24 पद हेर्नेछौँ। पहिलो राजाहरूको 18 अध्यायको 16-देखि 24 पद, र म पढिदिनेछु र हजुरहरूले पनि आफ्नो आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ, मनमा नै पढ्न सक्नुहुन्छ अथवा ध्यान दिएर सुन्न सक्नुहुन्छ। र यहाँ यसरी लेखिएको छ, तब ओबद्याय आहाबलाई भेट्न गए र तिनलाई भनिदिए, र आहाब एलियालाई भेट गर्न गए। जब आहाबले एलियालाई देखे, तब तिनले एलियालाई भने, इजरायललाई कष्ट दिने तिमी नै हौ? एलियाले जवाफ दिए, इजरायललाई कष्ट मैले दिएको होइन, तर तपाईँ र तपाईँका पिताका परिवारले पो हो। तपाईँ परमप्रभुको आज्ञा त्यागी बाल देवताहरूको पछि लाग्नु भएको छ। अब तपाईँले मलाई कर्मेल डाँडामा भेट गर्न इजरायलबाट सारा मानिसहरूलाई बोलाउनुहोस्। अनि बालका ती 450 अगमवक्ता र असेराका 400 अगमवक्ता, जसले इजिबेलको टेबलमा बसेर खाने गर्दछन्, ती पनि ल्याएर आउनुहोस्। यसरी आहाबले समस्त इजरायलहरूलाई समाचार पठाए र सबै अगमवक्ताहरूलाई कर्मेल डाँडामा भेला गराए। एलियाले मानिसहरूको अघि आएर भने, तिमीहरू कहिलेसम्म दोधारमा बसिरहन्छौ? यदि परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने उहाँलाई पछ्याओ, तर यदि बाल परमेश्वर हो भने त्यसलाई पछ्याओ। तर मानिसहरूले केही भनेनन्। तब एलियाले तिनीहरूलाई भने, परमप्रभुको अगमवक्ताहरूमा म मात्र बाँकी रहेको छु, तर बालका त 450 अगमवक्ताहरू छन्। अब हाम्रो निम्ति 2 साँडे ल्याऊ, उनीहरूले आफ्नो निम्ति एउटा छानेर टुक्रा टुक्रा गरी काटेर आगो नलगाइकन दाउरामाथि राखुन्, अनि म चाहिँ त्यो अर्कोलाई तयार गरेर आगो नलगाइकन दाउरामाथि राख्नेछु। तब तिमीहरू आफ्नो देउता पुकार, र म परमप्रभुको नाउँ पुकार्नेछु। त्यो देउता जसले आगोद्वारा जवाफ दिनुहुन्छ, त्यही नै परमेश्वर हुनुहुन्छ। तब सबै मानिसहरूले भने, तपाईँले भन्नुभएको कुरा असल हो, आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो दिनको निम्ति, यो बिहानीको निम्ति प्रभु। अन्त हाम्रो जुन यो शनिबारको सेवाको निम्ति हामी यसरी अनलाइनद्वारा जुन चाहिँ सङ्गति गर्नु परे तापनि, अन्त प्रत्यक्ष रूपमा भेट हुन नपाए तापनि प्रभु हजुरले हामीलाई यो मौका दिनुभएको छ। अन्त हामी हजुरसँग अनुरोध गर्छौँ, हजुरको पवित्र आत्माले अभिषेक गर्नुहोस् प्रभु यो समयलाई। अन्त हामी हरेकलाई प्रभु हजुरले आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ,
र धन्यवाद दिन्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। हामी जुन पहिलो राजाहरूको 17 अध्यायमा चाहिँ एलिया अगम वक्ताको परिचय होइन गरिएको हामी पाउँछौँ होइन। सायद एलिया अगम वक्ता चाहिँ जुन चाहिँ पुरानो करारमा इजरायलको सबैभन्दा महान अगम वक्ता पनि हुन सक्दछ होइन। अन्त उसले 17 अध्यायको एक पदमा चाहिँ इजरायलमा खरेडी आउने हुन्छ भनेर पनि अगमबानी गरेको हामी पाउँदछौँ। र साथसाथै पहिलो राजा 17 अध्यायको 8-16 पदमा उसले चाहिँ एउटा विधवा र उसका छोरालाई चाहिँ अचम्म तरिकाले चाहिँ जुन चाहिँ प्रबन्ध गरेको पनि हामी पाउँदछौँ। अन्त साथसाथै पहिलो राजाहरूको 17 अध्यायको 17-24 पदमा त्यही विधवाको जुन चाहिँ छोरा मर्दाखेरि एलियाले चाहिँ आश्चर्य रूपले उसलाई बौरी उठाएको पनि हामी पाउँदछौँ। यहाँ जुन पहिलो राजाहरूको 18 अध्यायमा चाहिँ एलिया चाहिँ अहाब राजासँग भेट्न जाँदछ। अन्त अहाब राजा चाहिँ सायद इजरायलको सबैभन्दा खराब शासक पनि हुनसक्छ। ऊ र उसका श्रीमती जेजिबेल चाहिँ अति दुष्ट होइन थिए हगि। अन्त परमेश्वरको जनहरूलाई खेदो उनीहरूले गर्थे। अन्त एलियाले चाहिँ ओबडाया अगम वक्ताद्वारा चाहिँ अहाबलाई चाहिँ सन्देश पठाउँदछ है। यो कुरा हामी पहिलो राजा 18 अध्यायको 16 पदमा हामी पाउँछौँ। अन्त ओबदाया चाहिँ जुन एउटा ईश्वर भक्ति व्यक्ति हुँदछ जसले चाहिँ जेजिबेल अहाबका श्रीमतीले जुन चाहिँ मार्ने होइन मार्न खोजेको अगम वक्ता 100 अगम वक्तालाई चाहिँ होइन लुकाएर सुरक्षित राखेको हामी पाउँदछौँ है। यो कुरा चाहिँ पहिलो राजाहरूको 18 अध्यायको 4 पदमा हामी पाउँदछौँ। अन्त जब एलियाले अहाबलाई चाहिँ भेट गर्दछ उसले अहाबलाई चुनौती पनि दिएको हामी पाउँछौँ होइन। अघि हामीले 17-19 पदमा हामीले पढ्यौँ होइन, जब जुन अहाबले चाहिँ एलियालाई दोष लगाउँदाखेरि उल्टा होइन जुन एलियाले चाहिँ अहाबलाई भन्दछ होइन कि इजरायललाई कष्ट होइन मैले दिएको होइन तर तपाईँ र तपाईँको पिताका परिवारले पो हो होइन, तपाईँ परमप्रभुको आज्ञा त्यागी बाल देउताहरूको पछि लाग्नु भएको छ होइन भनेर भन्दछ। अन्त चुनौती पनि दिँदछ होइन, अब तपाईँले मलाई कर्मेल डाँडामा भेट गर्नु, इजरायलबाट सारा मानिसहरूलाई बोलाउनुहोस् अनि बालका ती 450 अगम वक्ता र असोराका 400 अगम वक्ता जस्तै इजबेलको टेबलमा बसेर खाने ती पनि ल्याएर आउनुहोस् भनेर होइन एउटा चुनौती अथवा च्यालेन्ज उसले होइन गरेको हामी पाउँछौँ है। अब यो जुन चाहिँ कार्मेल डाँडामा चाहिँ अब एलियाले चाहिँ जुन चाहिँ बालको अगम वक्ताद्वारा चाहिँ होइन अगम वक्ताहरूसँग चाहिँ चुनौती होइन गरेको हामी पाउँदछौँ है। अन्त एलिया जम्मा एक व्यक्ति हुँदछ है, तर बालको अगम वक्ताहरू चाहिँ 450 होइन छन् है। यो कुरा हामी पहिलो राजाहरूको 18:22 पाउँछौँ। तब एलियाले तिनीहरूलाई भने, परमप्रभुको अगम वक्ताहरूमा त केवल म मात्र बाँकी रहेछु, तर बालका त 450 अगम वक्ताहरू छन् होइन, 450 र 1 होइन। त्यहाँ जुन चाहिँ सङ्ख्याको हिसाबले हेर्दाखेरि चाहिँ बालको अगम वक्ताहरू धेरै थिए। अन्त एउटा प्राकृतिक रूपले हामीले जुन चाहिँ मूल्याङ्कन गर्ने हो भने त 450 त एकलाई त सजिलैसँग जित्ने भयो होइन, तर त्यही पनि होइन एलिया चाहिँ हो जसले चाहिँ यी 450 अगम वक्तालाई चाहिँ चुनौती दिएको हामी पाउँदछौँ है। अन्त उसको जुन चाहिँ भरोसा चाहिँ जुन
होइन संख्या होइन बहुमत को आधारमा होइन संख्याको आधारमा होइन तर परम प्रभुमा हुँदछ अनि हामीलाई थाहा छ त्यसपछि के हुन्छ भनेर होइन सायद हामीले यदि हामी सन्डे स्कुल गएका छौँ भने यो जुन चाहिँ घटनाको बारेमा हामीले अध्ययन गरिसिदिएका छौँ होइन अन्त सायद हजुरले आफ्नै जुन चाहिँ व्यक्तिगत बाइबल अध्ययनमा पनि यो घटना बारेमा पढ्नुभएको छ होला होइन अन्त म के अनुरोध गर्छु भने हजुरहरूले फुर्सद पाउनुहुन्छ भने आज अथवा भोलि होइन यो 18 अध्यायको होइन पूर्ण जुन चाहिँ अध्यायलाई पूर्ण रूपले पढ्नुहोस् अन्त त्यहाँ होइन जब होइन एलिया र ती बालका अवमक्ताहरू होइन एक अर्कासँग प्रतिस्पर्धा गर्छन् कसको जित हुन्छन् त होइन अन्त म अहिले चाहिँ संक्षिप्त रूपले ती होइन त्यो घटना वर्णन गर्छु होइन पहिला सुरुमा बालका अगमवक्ताहरूले होइन जुन त्यो साँढेको बलि तयार गर्दछ 26 पदमा अन्त उनीहरूले चाहिँ आफ्नो बाल देवतालाई चाहिँ पुकार्न थाल्दछन् होइन तर उनीहरूले पुकार्दाखेरि खास त्यहाँ जवाफ आउँदैनन् होइन उनीहरू जति उफ्रेर नाचेर चिच्याएर कराए तापनि अन्त एलियाले चाहिँ उनीहरूसँग ठट्टा गर्छ होइन अझ जोडसित कराऊ होइन 27 पदमा निश्चय नै त्यो देव त देउता हो सायद ऊ घोर ध्यानमा मग्न होला अथवा काममा व्यस्त होला होइन अनि जुन यो एनबिएस बाइबलमा चाहिँ काममा व्यस्त होला भनेर जुन चाहिँ अनुवाद गरिएको छ तर अङ्ग्रेजी बाइबलमा हेऱ्यो भने चाहिँ झन् यसरी लेखेको छ कि सायद त्यो देउता चाहिँ शौचालय गएको होला अथवा दिशा गर्न गएको होला वा यात्रामा गएको होला होइन सायद ऊ सुतिरहेको होला र उठाउनु पर्छ भनेर चाहिँ होइन एलियाले चाहिँ उनीहरूलाई ठट्टा गर्दछ होइन 27 पदमा अन्त यसो गर्दाखेरि ती अगमवक्ताहरू झन् जोडसित कराएको अन्त आफूलाई चाहिँ तरवाल भालाले रगतै रगत गरेर चोट पारेको पनि हामी 28 पदमा पाउँदछौँ तर उनीहरूले जतिसुकै जे गरे तापनि होइन बाल देउताबाट केही पनि जवाफ आउँदैन कि पहिलो राजाहरूको 18:29 पदमा हामीले हेऱ्यौँ भने मध्य दिन बित्यो र साँझको बलिदान चढाउने बेलासम्म उनीहरूले बरबराउँदै अगमबानी कहँदै रहे तर कुनै प्रत्युत्तर आएन कसैले जवाफ दिएन र कसैले ध्यान नै दिएन है त्यसपछि 30 पदमा चाहिँ एलियाले चाहिँ आफ्नो बलिदानलाई तयारी गर्दछ है अनि उसले के गर्दछ 31 पदमा कि 12 ढुङ्गाहरू उसले ल्याउँदछ अन्त हरेक ढुङ्गाले चाहिँ इजरायलको याकुबबाट आएको 12 कुललाई चाहिँ प्रतिनिधि गर्दछ है अन्त उसले चाहिँ यी ढुङ्गाहरूले चाहिँ होइन एउटा वेदी बनाउँदछ अन्त त्यो वेदी बनाएपछि वेदीको वरिपरि चाहिँ होइन उसले चाहिँ जुन चाहिँ ठुलो खाडल खन्दछ होइन 18 पहिलो राजाहरूको 18:32 पदमा चाहिँ यो लेखिएको हामी पाउँदछौँ अन्त 33 पदमा चाहिँ उसले चाहिँ जुन चाहिँ वेदीमा जुन चाहिँ त्यो बलिदानको साँढे चाहिँ टुक्रा गरेर चाहिँ राख्दछ अन्त त्यो खाडलमा चाहिँ उसले चाहिँ 4 गाग्री पानी चाहिँ होइन पानी खनाउँदछ है 33 पदमा अन्त 34 र 35 पदमा हेऱ्यौँ भने उसले चाहिँ होइन अझ फेरि 2 होइन होइन पूर्ण रूपले 3 होइन 12 गाग्री पानी चाहिँ त्यो खाडलमा होइन खनाएर टन्न गरेर चाहिँ त्यो जुन चाहिँ खाडललाई चाहिँ होइन पुरेको हामी पाउँदछौँ होइन अथवा पानीले डुबाएको उस हामी पाउँदछौँ अन्त त्यसपछि 36 पदमा चाहिँ एलियाले चाहिँ होइन परमेश्वरसँग चाहिँ प्रार्थना गर्दछ उसले भन्दछ हे परमप्रभु अब्राहम इसाक र इजरायलका परमेश्वर इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास छु र यी सबै काम तपाईँको आज्ञाअनुसार मैले गरेको छु भने आज थाहा होस् होइन अन्त 37 पदमा मलाई जवाफ दिनुहोस् हे परमप्रभु जवाफ दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले तिनीहरूको मन फर्काउँदै हुनुहुन्छ त्यसैले
जुन एलियाले चाहिँ यो कार्य चाहिँ परमेश्वरको आज्ञा बमोजिम गरेको हामी पाउँछौँ र साथसाथै उसको उद्देश्य चाहिँ त्यहाँ हेरिरहेका इजरायलका मानिसहरूले चाहिँ होइन उहाँ होइन परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुन्छ भन्ने थाहा पाओस् उनीहरूको मन चाहिँ परिवर्तन होस् भन्ने चाहिँ उसको चाहना छ होइन अन्त नभन्दै 38 पदमा चाहिँ परमेश्वरले चाहिँ आगोद्वारा जवाफ दिनुहुन्छ तब परमप्रभुको आगा बर्स्यो र आगोले बलिदान दाउरा ढुङ्गाहरू माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो होइन परमेश्वरले चाहिँ एकदम भयानक तरिकाले चाहिँ जुन पति उत्तर दिनुहुन्छ अन्त त्यो बलिदान र बलिदानमा भएको सबै कुराहरू होइन दाउरा ढुङ्गाहरू माटो होइन र खाडलको पानी पनि होइन सुकाइदिएको हामी पाउँदछौँ अन्त 39 पदमा चाहिँ हेरिरहेका मानिसहरूले होइन परमेश्वरलाई होइन स्वीकार गर्दछ होइन जब सबै मानिसहरूले यो देखे तब तिनीहरू घोप्टो परी कराएर भने परमप्रभु उहाँ नै परमेश्वर हुँदो रहेछ परमप्रभु उहाँ नै परमेश्वर हुँदो रहेछ है अनि त्यसपछि एलियाले चाहिँ ती मानिसहरूलाई जुन चाहिँ त्यो बालको अगमवक्ताहरूलाई पक्रन हुकुम गर्दछ अन्त उनीहरूलाई चाहिँ मार्दछ है कस्तो अचम्मको घटना होइन अन्त परमेश्वरले चाहिँ होइन एउटा अचम्म तरिकाले चाहिँ इजरायली होइन अरूको अगाडि एलियालाई चाहिँ विजय दिएको हामी पाउँदछौँ अन्त उनीहरूलाई चाहिँ साँच्चै नै एउटा मात्र परमेश्वर हुनुहुन्छ साँचो परमेश्वर होइन परमप्रभु नै हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ प्रकट गर्नुहुन्छ है हुनसक्छ प्रिय हाम्रो जीवनमा पनि इजरायलीहरूको जीवनमा जस्तै धेरै बाधाहरू हुनसक्छ होइन त्यो समयमा इजरायलीहरूलाई चाहिँ अहाब राजा र उसका श्रीमती जेजेबेलले चाहिँ जुन चाहिँ यो झुटो होइन बाल र असराका अगमवक्ताहरूद्वारा बरालिरहेका थिए होइन उनीहरूलाई बाधा ल्याइरहेको थिए है अन्त हुन त हामीलाई त्यस्तो कसैले नगरेको होला हुन त हामी यस्तो देशमा छौँ जहाँ इसाईहरूको जुन चाहिँ सङ्ख्या चाहिँ कम छ हामी बहुमतमा छैनौँ अन्त हाम्रो वरिपरि विभिन्न धर्म मान्नेहरू छन् होइन त्यो मात्र नभएर हाम्रो देश मात्र होइन हामी इसाईहरू चाहिँ यो संसारमा छौँ अन्त हामी संसारको होइनौँ होइन अन्त यो संसार चाहिँ एउटा संसारको प्रणाली अनुसार चलिरहेको छ यो संसार चाहिँ शैतानको अस्थायी अधिकारमा भएको कारणले चाहिँ अनि यहाँ चाहिँ होइन धेरै कुराहरू चाहिँ इसाईहरूको विपरीत छन् अन्त हामीलाई चाहिँ धेरै बाधाहरू आउँछन् होइन अन्त सायद होइन हाम्रो जीवनमा विभिन्न समस्याहरू पनि हुनसक्छ व्यक्तिगत समस्या हुनसक्छ होइन अथवा स्वास्थ्यको समस्या हुनसक्छ सामाजिक समस्या हुनसक्छ आर्थिक समस्या हुनसक्छ होइन अन्त हामी चाहिँ यी कुराहरूले चाहिँ हामी अगाडि बढ्न नसकिरहेको हुनसक्छ होइन अन्त अहिले विशेष गरी हामी विचार गरौँ न अहिले धन्दै होइन 1.5-2 वर्ष भइसिद्धियो यो कोरोना होइन COVID-19 को महामारीले संसारलाई नै असर गरेको छ प्रभावित गरेको छ अन्त हामी यहाँ नेपालमा पनि अहिले दोस्रो लकडाउनमा छौँ होइन अन्त यसको जुन चाहिँ असर कति बृहत् छ होइन जुन चाहिँ एउटा स्वास्थ्यको हिसाबले मात्र होइन तर आर्थिक हिसाबले शैक्षिक हिसाबले सबै तहमा चाहिँ यसको होइन हानि भइराखेको हामी पाउँदछौँ होइन अन्त हामी यस्तो वातावरणमा छ अन्त हामी होइन सायद हामी प्रश्न गरिरहेको हुन्छौँ होइन कि परमेश्वर कहाँ हुनुहुन्छ होइन परमेश्वर कहाँ हुनुहुन्छ है तर परमेश्वरले होइन जसरी इजरायललाई होइन एलियाद्वारा चुनौती दिनुभयो जस्तै हामीलाई पनि चुनौती दिनुहुन्छ होइन अघि हामीले पढ्यौँ पहिलो राजाहरूको 18:21 एलियाले मानिसहरूको अघि आएर भने तिमीहरू कहिलेसम्म दोधारमा बसिरहन्छौ होइन दोधारमा बसिरहन्छौ यदि परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने उहाँलाई पछ्याऊ तर यदि बाल परमेश्वर हो भने त्यसलाई पछ्याऊ तर मानिसहरूले
केही भनेनन् है साँच्चै नै प्रिय हो होइन अन्त सायद परमेश्वरले हामी होइन विश्वासीहरूलाई यसो भनिराख्नु भएको छ होइन हुनसक्छ तिमीहरू कहिलेसम्म दोधारमा बस्छौ होइन यदि परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने उहाँलाई पछ्याउ है हुन त हामीले परमेश्वरमा विश्वास गर्छौँ होइन ईसाईहरूलाई सोध्यो भने विश्वास गर्छौँ तर हाम्रो विश्वासअनुसार हामीले गरेका छौँ त होइन साँच्चै हाम्रो भरोसा उहाँप्रति छौँ त होइन कि हामी विश्वास मात्र गर्छौँ कि उहाँलाई हामी पछ्याएको पनि छौँ त हगि अन्त कतिपय हामी विश्वासीहरू पनि होइन हामी परमेश्वरलाई त विश्वास गर्छौँ तर हाम्रो व्यवहारिक जीवनमा चाहिँ हामी चाहिँ संसारको प्रणालीअनुसार चलिराखेका हुन्छौँ अन्त जुन यो इजरायलमा चाहिँ बाल र असाराले चाहिँ जुन संसारिक प्रणालीलाई चाहिँ प्रतिनिधि गर्छ जुन कुरा भौतिक छ जुन कुरा शारीरिक छ जुन कुरा प्राकृतिक छ यी कुराहरूको प्रतिनिधि गर्छ जुन कुरा झुटो छ र क्षणिक छ यी कुराहरूलाई चाहिँ प्रतिनिधि गरिरहेको हो होइन छन् है अन्त हामी होइन विश्वासीहरूले चाहिँ हामी यी प्राकृतिक कुरा यी शारीरिक कुरा यी भौतिक कुरा यी संसारिक कुरामाथि भरोसा राख्ने कि हामी होइन परमप्रभु परमेश्वरमाथि भरोसा राख्ने हामीले निर्णय गर्नुपर्दछ होइन जसरी इजरायलीहरूले चाहिँ कि होइन परमेश्वरलाई पछ्याउने कि बाललाई पछ्याउने निर्णय गरे जस्तै हामी पनि कि परमेश्वरलाई पछ्याउने कि संसारलाई पछ्याउने है अन्त धेरै इसाईहरू होइन यी इजरायलीहरू जस्तै दोधारमा अथवा दुई बाटोमा बसिराखेका छन् हो उनीहरूले भन्छन् म परमेश्वरलाई विश्वास गर्छु अन्त एक हिसाबले उनीहरूको खुट्टा एउटा खुट्टा होइन सायद दाहिने खुट्टा चाहिँ परमेश्वरमाथि छन् भने होइन अर्को हिसाबले उनीहरूले म संसारलाई पनि विश्वास गर्छु संसारमा पनि मेरो भरोसा छ भनेर चाहिँ उनीहरूले चाहिँ उनीहरूको बायाँ खुट्टा चाहिँ संसारमा राख्छन् होइन दायाँ खुट्टा परमेश्वरमा होइन बायाँ खुट्टा होइन जुन संसारमा अथवा दाहिने खुट्टा परमेश्वरमा देब्रे खुट्टा संसारमा होइन अन्त दुई खुट्टा दुईवटा फरक फरक जग्गामा राख्छन् भने त्यो मान्छे कसरी खडा हुने होइन अन्त हामीले त्यो उदाहरण सुनेका छौँ होइन कुनै मान्छे होइन आफ्नो एउटा खुट्टा एउटा ढुङ्गामा अर्को खुट्टा अर्को ढुङ्गामा राख्यो भने अन्त पानीमा जान्छन् भने होइन त्यो मान्छे के हुन्छन् त्यो होइन पानीमा डुब्छन् है अन्त होसायाको 10:2 पनि यसरी लेखिएको छ होइन तिनीहरूको हृदय छली छ है यहाँ यो एनबिएस बाइबलले चाहिँ तिनीहरूको हृदय छली छ भनेर अनुवाद गरिएको छ तर टिबिएस बाइबलमा हेर्नुभयो भने चाहिँ तिनीहरूको हृदय बाँडिएको छ अथवा विभाजित भएको छ होइन दुई भाग भएको छ अब तिनीहरूले आफ्नो दोषको दण्ड भोग्ने पर्छ परमप्रभुले तिनीहरूको वेदीहरू नाश गर्नुहुनेछ तिनीहरूको चोखा ढुङ्गाहरू नाश गर्नुहुनेछ होइन कि परमेश्वरले चाहिँ हामी होइन इसाईहरूको हृदय चाहिँ विभाजित भएको चाहनु हुँदैन होइन एउटा हृदयको एक भागले चाहिँ परमेश्वरलाई पुकार्ने अर्को भागले चाहिँ संसारको पछि लाग्ने है तर परमेश्वरले चाहिँ हामी दाउद जस्तो भएको चाहनुहुन्छ होइन जुन यो राजाहरूको पुस्तक पढ्नुभयो भने हरेक राजालाई चाहिँ दाउदसँग तुलना गरेको पाउँछ अन्त दाउदलाई वर्णन गर्दाखेरि चाहिँ होइन जुन चाहिँ सारा हृदयले होइन पछ्याउने होइन दाउद होइन सारा हृदयले पछ्याउने राजा भनेर चाहिँ दाउदलाई वर्णन गरिएको हामी पाउँदछौँ अन्त दाउदले लेखेको भजन सङ्ग्रह मा होइन भजन सङ्ग्रह 138:1 उसले भन्दछ हे परमप्रभु म आफ्नो सारा हृदयले तपाईँको प्रशंसा गर्नेछु देवताहरूको सामुने म तपाईँको प्रशंसा गर्नेछु होइन सारा हृदयले होइन परमेश्वरको चाहना हरेक विश्वासीले चाहिँ होइन एउटा विभाजित हृदयले होइन होइन तर सारा हृदयले उहाँलाई होइन जुन चाहिँ पछ्याएको उहाँ चाहनुहुन्छ प्रिय हामीले दुवै परमेश्वर र संसारलाई प्रेम गर्न सक्दैनौँ होइन दुवै हामी
परमेश्वर र संसारको पछि लाग्न सक्दैन हैन येशु ख्रीष्ट आफैले भन्नु भएको थियो मत्ती 6:24 मा कसैले दुई मालिकको सेवा गर्न सक्दैन किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ अथवा त्यसले एउटा प्रति भक्ति राख्नेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ हैन त्यो धन भनेर चाहिँ लेखिएको छ तर त्यो धनले चाहिँ संसारमा भएको सबै थोकलाई हैन आर्थिक भौतिक प्राकृतिक हैन शारीरिक थोकलाई चाहिँ प्रतिनिधि गर्दछ त्यसैले हामी विश्वासीहरूले चाहिँ दुबै परमेश्वर र संसारको कुराहरूलाई चाहिँ सेवा गर्न सक्दैनौ द साथसाथै याकुबले याकुब 4:4 भनेको हामी पाउँछौँ व्यभिचारी मानिस हो संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ यहाँ चाहिँ अलि झन् कडा रूपले भनेको छ होइन जो मान्छेको हृदय चाहिँ विभाजित हुन्छ होइन परमेश्वरप्रति पनि संसारप्रति पनि होइन है त्यो मान्छेलाई चाहिँ व्यभिचारी भनेको छ होइन दुईवटा पोइ अथवा दुईवटा श्रीमती भएको जस्तो मान्छे होइन यता पनि ठिक्क उता पनि ठिक्क तर जो मान्छेले चाहिँ होइन दुईवटा श्रीमती अथवा दुईवटा श्रीमान भएको व्यक्तिलाई चाहिँ के भन्छ अन्त दुवैसँग सम्बन्ध राख्ने व्यक्तिलाई चाहिँ व्यभिचारी भन्दछ अन्त हामी पनि यदि परमेश्वरलाई पनि विश्वास गर्छु भन्छ तर संसारको पछि पनि हामी लाग्छ भने हामी चाहिँ आत्मिक हिसाबले चाहिँ व्यभिचारी हुन्छौँ त्यसपछि योन्नाले पनि पहिलो योन्ना 2:15 यसरी भन्नुहुन्छ संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर होइन त्यहाँ लेखिएको छ कुनै पनि थोकलाई होइन केही थोकलाई होइन होइन तर कुनै पनि थोकलाई प्रेम नगर यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन है त्यसरी प्रिय हो म आफूलाई विश्वासी भन्छु तर मैले संसारलाई प्रेम गर्छु भने के हुँदैन रे पिताको प्रेम मसँग हुँदैन अथवा परमेश्वरको प्रेम मसँग हुँदैन प्रिय हामी हाम्रो एउटा मात्र मालिक हुनसक्छ हाम्रो एउटा मात्र साँचो मित्र हुनसक्छ हाम्रो एउटा मात्र होइन जुन चाहिँ प्रेम गर्ने व्यक्ति हुनसक्छ होइन त्यो चाहिँ को हुनुहुन्छ परमेश्वर हुनुहुन्छ येशु ख्रीष्ट हुनुहुन्छ है त्यसैले होला हामी पनि होइन एलियाले होइन जुन चाहिँ एलिया जस्तै हामी पनि माउन्ट कार्मलमा चाहिँ हाम्रो विरुद्धमा धेरै होइन जुन चाहिँ विरोधीहरू होइन खडा छन् भने होइन हामीले प्रश्न गर्नुपर्छ कि मैले कसलाई विश्वास गर्दैछु होइन म कसलाई भरोसा गर्दैछु होला है म एलिया जस्तै म एकजना होला अन्त मेरो विरुद्धमा चाहिँ 450 झुटो अगमवक्ता होला तर होइन जसरी एलियाले होइन परमेश्वरलाई विश्वास गरे मैले पनि त्यसरी नै विश्वास गर्नुपर्छ होइन अन्त मेरो मनमा चाहिँ के हुनुपर्छ भने होइन बरु मेरो पक्षमा होइन 450 झुटो अगमवक्ता हुनुको सट्टा मेरो पक्षमा एउटा साँचो परमेश्वर हुन चाहिँ असल हो होइन अन्त मैले भन्न सक्छु होइन कि मैले भन्न सक्छु कि मैले यसरी भन्न सक्छु कि परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने होइन हुनुहुन्छ हुनुहुन्छ भने होइन तर परमप्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँलाई म पछ्याउँछु होइन म फेरि दोहोऱ्याउँछु परमेश्वर नै होइन अथवा परमप्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँलाई म पछ्याउँछु र हामीले भन्न सक्छौँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ र हामी उहाँलाई पछ्याउँछौँ होइन र प्रिय हो है अवश्य हो अन्त होइन जसरी होइन एलियालाई परमेश्वरले त्यो माउन्ट कार्मलको डाँडामा त्यत्रो 450 झुटो अगमवक्ताहरूको विरुद्धमा होइन विजय दिनुभयो हामीलाई पनि उहाँले विजय दिनुहुन्छ होइन क्रिस्टद्वारा उहाँले हामीलाई
अवश्य विजय दिनुहुन्छ। अन्त परमेश्वरको नामको महिमा हुनेछ हुँदछ होइन। अन्त परमेश्वर नै साँचो होइन, परमेश्वर उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ होइन अवश्य प्रमाणित हुनुहुन्छ। अमेन भन्नुहुन्छ यो कुराहरूलाई? अमेन। हुन्छ प्रियजनहरू, हामी प्रार्थनातर्फ जाउँ। अन्त हामी प्रार्थना गर्ने सिलसिलामा म जुन एउटा निमन्त्रणा दिन चाहन्छु होइन, सायद हजुरले आज यो जुन चाहिँ वचन सुनिराख्नु भएको छ, अन्त हजुरले अहिलेसम्म येशु ख्रिस्ट आफ्नो मुक्तिदाता र परमप्रभु उद्धारकर्ता भनेर कहिले पनि ग्रहण गर्नु भएको छैन होला। हजुरलाई आज यो मौका हो है। जुन चाहिँ व्यवस्थाको पुस्तक 30:15 लेखिएको छ, हेर आज मैले तिमीहरूको अघि जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु होइन। हरेक मानिसको अगाडि परमेश्वरले चाहिँ होइन जीवन र मृत्यु राख्नु भएको छ होइन। हरेक मानिसलाई चाहिँ परमेश्वरले चाहिँ आफ्नो पुत्र येशु ख्रिस्टलाई ग्रहण गर्ने होइन मौका दिनुहुन्छ। अन्त येशु ख्रिस्टमा हामी विश्वास गर्छौँ भने हामीले जीवन पाउनेछौँ, तर विश्वास गर्दैनौँ भने हामी मृत्युमा हुनेछौँ होइन। त्यसैले प्रिय हो, सायद हजुरले येशु ख्रिस्टको जीवन पाउनु भएको छैन होला, तर आज उहाँको जीवन अनन्त जीवन पाउन चाहनुहुन्छ भने हजुरले उहाँलाई विश्वास गर्न सक्नुहुन्छ, उहाँप्रति भरोसा गर्न सक्नुहुन्छ। हजुरले यसरी प्रार्थना गर्न सक्नुहुन्छ, हे परमेश्वर पिता, म एउटा पापी रहेछु, तर मेरो पाप क्षमा गर्नको निम्ति हजुरले आफ्नो पुत्र पठाउनु भएको रहेछ, म उहाँलाई विश्वास गर्छु, म उहाँप्रति भरोसा राख्छु। अन्त हजुरले आफ्नो हृदयमा यसरी विश्वास गर्नुभयो भने साँच्चै नै परमेश्वर हजुरको हृदयमा आउनुभएको छ, हजुरको पापहरू क्षमा गर्नुभएको छ, हजुरलाई अनन्त जीवनको वरदान दिनुभएको छ, उहाँको सन्तान हुने अधिकार दिनुभएको छ, स्वर्ग जानको निम्ति उहाँले हजुरको लागि बाटो खोलिदिनु भएको छ। र हजुरले यसरी विश्वास गर्नुभयो भने चुप्लाएर नबस्नुहोस्, तर जुन कसै न कसै एउटा इसाईलाई भन्नुहोस्, आज मैले येशु ख्रिस्टमाथि विश्वास गरेँ। अन्त साथसाथै हजुरले चाहिँ हामीसँग पनि सम्पर्क राख्न सक्नुहुन्छ, अन्त हामी हजुरसँग भेट्ने हामी कोसिस गर्नेछौँ होइन, हामी समय मिलाउनेछौँ। साथसाथै हजुरलाई जुन चाहिँ परमेश्वरको वचनमा प्रार्थनामा र सङ्गतिमा बढ्नको निम्ति हामी हजुरलाई उत्साह दिन चाहन्छौँ। साथसाथै हामी प्रार्थना हामी गर्छौँ जुन हाम्रो मण्डलीको निम्ति, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी हजुरको चरणमा आउँछौँ प्रभु। हामी इजरायलका जनताहरू जस्तो दोधारमा पर्न चाहँदैनन्, तर हामी प्रभु हजुरलाई पछ्याउन चाहन्छौँ। जसरी इजरायलीहरूलाई व्यवस्था को पुस्तक 30:19 हजुरले भन्नुभएको थियो, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूको अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक। प्रभु हामी जीवन रोज्छौँ प्रभु, हामी आशिष रोज्छौँ प्रभु, कि हामी परमप्रभुलाई रोज्छौँ, हजुरलाई रोज्छौँ, अन्त हामी हजुरलाई पछ्याउन चाहन्छौँ प्रभु। हामीलाई सहायता गर्नुहोस् हाम्रो दुर्बलतामा। हामी यो संसारमा छौँ, हामी शरीरमा छौँ, शैतान हाम्रो विरुद्धमा खडा भएको छ। अन्त कहिले कहिले प्रभु हामी तर्किन सक्छन् प्रभु, तर हजुर हाम्रो साथमा हुनुहुन्छ। हजुरले प्रतिज्ञा गर्नुभएको छ हामीलाई कहिले पनि नत्याग्ने, कहिले पनि नछाड्ने प्रतिज्ञा गर्नुभएको छ। अन्त हजुरको प्रेमबाट हामीलाई कसैले पनि अलग गर्न सक्दैन, त्यसरी हामी हजुरको प्रेममा सुरक्षित रहेर प्रभु हजुरमा विश्वास, हजुरमा भरोसा हामी गर्न चाहन्छु र हजुरलाई पछ्याउन चाहन्छु। हाम्रो जनहरूलाई यो समयमा प्रभु हजुरले सुरक्षित र स्वस्थ राख्नुहोस्। यो महामारीको समयमा प्रभु सङ्क्रमणबाट जोगिन, अन्त साथसाथै प्रभु हाम्रो आवश्यकताहरू प्रभु हजुरले पुरा गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त यो घडीमा विशेष गरी हाम्रा जुन चाहिँ काठमाडौँ ग्रेट ग्रेस मण्डलीका प्रियजनहरूलाई हामी सम्झन्छौँ, हाम्रो पास्टर राजनलाई,
अन्त हाम्रो पास्टर गणेश भाइको निम्ति त्यहाँका बाइबल कलेज स्टुडेन्टहरू र त्यहाँ जुन चाहिँ ओर्फनेजमा भएका बालबच्चाहरूको निम्ति कतिजना सङ्क्रमित भएका छन् अनि त्यहाँका सेवकहरू पनि कतिजना सङ्क्रमित भएका छन् उनीहरूलाई प्रभु हजुरको हातमा हामी सुम्पिदिन्छौँ उनीहरूलाई चङ्गाई हुनमा प्रभु हजुरले सहायता गर्नुहोस् अन्त त्यो सङ्क्रमण नफैलनबाट चाहिँ प्रभु हजुरले जोगाइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ हामी हजुरलाई धन्यवाद दिन्छौँ प्रभु अन्त हाम्रो देशलाई पनि हजुरको हातमा राख्छौँ दिन प्रतिदिन सङ्क्रमण बढिराखेका छन् मान्छेहरूको मृत्यु भइराखेका छन् मान्छेहरूले उपचार पाउन सकिराखेका छैनन् प्रभु तर हजुरले प्रभु यो देशप्रति अनुग्रह र कृपा गर्नुहोस् प्रभु अन्त यो महामारीको बिचमा पनि प्रभु हजुर महिमित हुनुहोस् प्रभु अन्त आफ्नो उद्देश्य आफ्नो योजना पुरा गर्नुहोस् भनेर हामी प्रार्थना हजुरसँग गर्छौँ प्रभु आशिष गर्नुहोस् भनेर हजुरको जनलाई हजुरको हातमा हामी राख्छौँ अन्त यो आउने हप्ता यो महिना जेठ महिना पनि हजुरको हातमा हामी सुम्पिदिन्छौँ आफ्नो जनहरूलाई प्रभु हजुरले सुरक्षित स्वस्थ राख्नुहोस् र आशिष गर्नुहोस् भनेर हामी अनुरोध गर्छौँ र हामी धन्यवाद दिन्छौँ येशु ख्रिस्टको उच्च अनि पवित्र नाममा अन्तमा परमेश्वर पिताको प्रेम येशु ख्रिस्टको अनुग्रह र पवित्र आत्माको संगति सहभागिता र अभिषेकता हामीसँग सदाभर रहोस् आमेन हुन्छ प्रियजनहरू धन्यवाद आज हामी यो सेवामा सहभागी हुन पायौँ र हामी फेरि भेट नभएसम्म म मेरो श्रीमती मेरो सम्पूर्ण परिवारतर्फबाट हजुरहरूलाई धेरै शुभकामना धेरै सम्झना धेरै माया र प्रेम र प्रार्थना परमेश्वरले हजुरहरू सबैलाई आशिष गरौँ जय मसीह